सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा एकजना मित्र हुनुहुन्थ्यो फुलबारीमा, मित्र भन्दा पनि दाई हुनुहुन्छ मेरो, अनि मेरो गुरु पनि हुनुहुन्छ। उहाँको घरको चाहिँ बगैँचामा फुलको बोटमा खाएको मौरी आएर बसेको रहेछ र उहाँले मलाई खबर गर्नुभयो। अनि आज ठिक 4 बजीतिर मैले गएर अवलोकन गरेँ। अनि यसो मैले विचार गरेँ, अवलोकन मात्रै होइन कि अब मौरीलाई यसो साइड लगाएर मह पनि निकालौँ भन्ने सोचिराखेको थिएँ। तर बाटोकै आडमा भएको हुनाले मौरी यदि बिचिए भने फेरि बाटो हिँड्ने बटुवालाई पनि अब आक्रमण गर्न सक्छ भन्ने हेतुले मैले अहिले साँझमा गएर मौरीलाई एकत्रित दखटेर अनि महको चाका जुन निकालेँ। तर मैले सोचेको थिएँ, मैले जाँच गर्ने बेलामा 4 भागमा 1 भाग मह त होला भन्ने ठानेको थिएँ, तर वास्तवमा 1 भाग पनि मह, 1 भागभन्दा पनि मह कम रहेछ, बच्चा हुर्काइसकेको रहेछ। त्यसै कारणले हजुरहरूले पनि यो समयमा खाएको मौरी हजुरहरूको खेतबारीको कान्लामा आउन सक्छ, बगैँचाहरूमा आउन सक्छ। आएको ठिक करिब करिब 25-30 दिनमा हजुरहरूले यदि त्यो खाएको मह काट्नुभयो भने मह पनि पाउनुहुन्छ। यदि 1 महिनाभन्दा बढी भयो भने त्यहाँ बच्चा मतलब फुल पारिकन बच्चा हुर्काइसकेको हुन्छ र महको मात्रा धेरै न्यून हुन्छ। त्यसैले हजुरहरूले यो खाएको मौरीको मह काट्ने बेलामा अलिक सुरक्षित भएर मह काट्नुहोला भन्दै यहाँहरूलाई मैले जानकारी दिएँ। मेरो आफूले मेरो आजको यो अनुभवको बारेमा, अनुभव त मैले पहिला पनि धेरै धेरै गरिसकेको थिएँ, तर पनि फेरि मैले भिडियो बनाउने समयमा आजै मात्रै हो अनुभव, यो करिब 1.5-2 वर्षको बिचमा खाएको मौरी देखेर काट्न पाएको आज मात्रै हो। त्यही कारणले हजुरहरूलाई पनि देखाउँ भनेर मैले यो भिडियो आज बनाएर राखेको छु। हजुरहरूले राम्ररी हेर्ने र सुन्ने गरिदिनु होला भन्दै, मौरीको बारेमा अरू केही जानकारी हजुरहरूलाई चाहिएको छ भने हजुरहरूले 98-60-53-12-24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै, यहाँहरूको दिन सधैँ सुखमय रहोस् हस्त। यहाँहरू सबैजनालाई मेरो नमस्कार।